लिनाउ छे हजुर की सानी सानी लाइनी कोसेली होलानी धनगढीको बसमा सुन्द्रीमा आगो लाग्यो भनेर होइन. त्यसपछि मैले फेसबुक खोलेर हेर्दा चाहिँ अब भिनाजी एकदमै आतिरहनु भएको, कुदिरहनु भएको अनि आगो लागिरहेको दृश्य देख्दा चाहिँ एकदमै मनमा एकदमै उ भयो कि, एकदमै दुःख लाग्यो. अमृत सापकोटा र कमला बिचमा साँच्चै मनमुटाव भएको त पहिलाको दिनबाट यहाँसम्म लिएर आउनु भयो. त्यस्तो गर्ने ठाउँ नै छैन. कमलालाई कार्यवाही गर्नुपर्छ भन्ने आशा भनेर भन्नुभयो होइन. त्यसपछि मलाई एकदमै रिस उठ्यो, एकदमै रिस उठ्यो. दुई तिन दिन त मलाई त एकदमै गाह्रो भएको थियो कि इन्जुरीमा जान नजाने भन्ने. नमस्कार दर्शकबिन, स्वागत छ सेलेब नेपालमा. सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु. दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ तपाईँले निकै नै रुचाउनु भएको लोकप्रिय बाल गायिका होइन. उहाँले चाहिँ चिया छानेको बाटो चाहिँ एकदम लोकप्रिय जनाइसक्नु भएको छ, लोकप्रिय भइसक्नु भएको छ. मेरो साथमा हुनुहुन्छ पक्कै पनि कमला घिमिरे. स्वागत गर्न चाहन्छु कमला बहिनीलाई त्यति बेला. ओके, कमलालाई स्वागत छ सेलेब नेपालमा. धन्यवाद. ओके, सेलेब नेपालको त ब्रान्ड नै हो नि कमला. हामी प्रत्येक इन्टरभ्यूमा रमाइलो गरेर आउँछौँ होइन, एकदमै आफ्नै च्यानल हो होइन, एकदमै रमाइलो पनि हुन्छ. पक्कै पनि आजको इन्टरभ्यू पनि एकदम रमाइलो हुन्छ है. हजुर. ओके, अब यो चाहिँ महोत्सवको महिना छ होइन, सबैजना त महोत्सवहरूमा कुदिराख्नु भएको छ. कमलाको महोत्सव चाहिँ कस्तो हुँदैछ, कति ठाउँमा कुद्नु भयो तपाईँ? म ठिकै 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 ठिकै. महोत्सवको सबैभन्दा मनपर्ने कुरा के हो? मलाई त्यहाँ खेल्न मनपर्छ. खेल्न हजुर, खेल्न मनपर्छ. अनि गीत गाउँदाखेरि स्टेजमा चढिसके पछाडि भनौँ न होइन, जब दर्शकहरूको हुटिङ आउँछ होइन, कमला कमला भनेर होइन, बेसीले त चिया छानेको भनेरै पनि हुटिङ आउँछ होइन, तपाईँलाई कतिको रमाइलो फिल हुँदैन त्यो टाइममा? एकदमै रमाइलो लाग्छ. ओके, अब अहिलेसम्म चाहिँ कतिवटा महोत्सव गर्नुभयो तपाईँले? अब त्यो त गर्ने त साध्य नै छैन, गर्नेकै छैन, गर्नेकै छैन भन्दा नि हुन्छ होइन. अब गर्न भ्याइँदा नि भ्याइँदैन, पढाइलाई पनि त्यसरी नै अगाडि लानु भइरहेछ होइन. यो महोत्सवहरूले अब दर्शकहरूले चाहिँ के पनि हुन्छ भने, सानो नानी होइन, सानै त भनौँ न, अहिले पढ्दै पनि हुनुहुन्छ होइन, पढाइ र होइन अब महोत्सवलाई चाहिँ होइन सँगसँगै कसरी लगिराख्नु भएको छ त तपाईँले? पढाइ त इफेक्ट भएको छैन नि? छैन, म शुक्रबार चाहिँ हाम्रो 1 बजी मात्रै छुट्टी हुन्छ, अनि त्यसपछि शुक्रबार 1 बजीसम्म पढेर अनि जहाँ बोलाउनु भएको छ शुक्रबार जान्छु, शनिबार कार्यक्रम गरेर फेरि बेलुका बेलुका नै फर्किन्छु. ओके, एकदमै बिजी लाइफ रहेछ होइन, एकदमै अब टाइम पनि म्यानेज गर्नुपर्छ किनकि पढाइ पनि एकदमै इम्पोर्टेन्ट छ, सँगसँगै तपाईँको कलाकारिता क्षेत्र होइन सङ्गीतको क्षेत्र पनि त्यतिकै इम्पोर्टेन्ट छ. अब हामी यति बेला सम्झौँ न, तपाईँ फर्स्ट टाइम महोत्सवमा चढ्नु भएको मोमेन्ट कहिले होइन, आजभन्दा कति वर्ष अगाडि कस्तो थियो? आजभन्दा 2 वर्ष अगाडि. 2 वर्ष अगाडि कता जानु भएको थियो महोत्सवको लागि? मजिमटार गएको थिएँ, पहिलोचोटि गएको थिएँ, त्यही हो. अनि स्टेज चढ्दाखेरि चाहिँ हुन्छ नि, अब हामीलाई त अब फर्स्ट टाइम क्यामेरा हेर्दाखेरि होइन कति टेक खान्छौँ हामीले होइन, बोल्न जान्दैनौँ होइन, तपाईँ चाहिँ स्टेज चढ्दाखेरि होइन काम्ने होइन, अब त्यो लिरिक्सै बिर्सेको त्यस्तोहरू त केही भएको छैन नि? त्यस्तो त नै पहिला चाहिँ भएन, अहिले चाहिँ कहिले काहीँ हुन्छ. अहिले चाहिँ कहिले काहीँ हुन्छ, कसरी कन्ट्रोल गर्नुहुन्छ त्यस्तो टाइममा चाहिँ? अब यसो स्वरमा अलिकति गरेको जस्तो गर्ने, अलिकति सम्झिहाल्छु अनि गाउने हो. अनि त्यो महोत्सवहरू गाइराख्दाखेरि चाहिँ त्यो अडियन्सहरूलाई होइन फेस गर्दाखेरि चाहिँ होइन रमाइलो के कुरामा लाग्दो रहेछ त भनौँ न, अडियन्सहरू चाहिँ कतिको हुटिङ आउँछ त हाम्रो कमलाजीलाई? अब त्यो त आउँछ नै, अब कोही कोहीबाट चाहिँ आउँदैन, सबैलाई मनपर्छ भन्ने हुँदैन, आउनु चाहिँ आउँछ एकदम है. अनि फ्यानहरू कुराकानी सुनौँ न होइन, कमलालाई देखेर चाहिँ होइन हाम्रो अस्तिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो फ्यान एकजना हाम्रो बुढी आमाले पनि चिन्नु भएको थियो होइन, अब हजुरको सुन्ने होइन त्यो नै सम्झिनुभयो भन्नुभयो. अहिले रिसेन्टली चाहिँ के त्यस्तो फ्यान मेमोरीहरू? अब हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सम्झौँ न यहीँबाट होइन कहाँ हुनुहुन्थ्यो त्यस्तो सम्झिनु लायक चाहिँ. अब को भन्ने त धेरैजना हुनुहुन्छ, सबैलाई सम्झौँ यहीँबाट होइन. पक्कै पनि अब फ्यान बिनाको कलाकार त हुँदै हुँदैन पक्कै पनि. कमला यत्तिकै अब स्वरमा सुमधुर होइन, एकदमै दर्शन पनि रुचाउनु भएको, एउटा के सुनौँ न आज धनगढीको बसमा गाउँछु थोरै मात्रै. लिनाउ छे हजुर की सानी सानी लाइनी कोसेली होलानी धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा. थ्याङ्क यू. ओके, थ्याङ्क यू सो मच. होइन गीत अझै लामो जान्छ कि भने धनगढीको बसमै रोकेँ होइन. अस्ति वर्ष सेलिब्रेसन पनि भएको थियो होइन गीतको, अनि सेलिब्रेसनमा चाहिँ कतिको रमाइलो भयो, हामीले पनि अलिअलि इन्टरभ्यू हेर्न पाएको थियौँ, एकदमै रमाइलो भयो. हजुर, अब आफूले गाएको गीतहरू चाहिँ यसरी मिलियन क्रस भएर यसरी सेलिब्रेसन गरिराख्दाखेरि चाहिँ होइन एउटा कलाकारको मनमा चाहिँ कतिको उत्साह हुँदो रहेछ? त्यो त एकदमै
अर्को पनि के अरे सहकार्य गरौँ गरौँ जस्तो हुँदो रहेछ. अनि मैले सोध्न खोजेको चाहिँ होइन त्यो टाइममा एकदम धेरै टाइटलहरू पनि आयो क्या तपाईँको विषयमा चाहिँ होइन. अमृतजीसँग चाहिँ कमलाको मनमुटाव होइन, अब अमृत कमलाको सम्बन्ध के होइन, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ एकदम क्वेसन मार्कै आयो. हुनु त हजुर सानै हुनुहुन्छ, मैले यस्तो क्वेसन सोध्न होइन अनुचित भनौँ होइन नहोला होइन, त्यही पनि आज भेटेको खण्डमा चाहिँ होइन म सोध्न चाहे अमृत सापकोटा र कमला बिचमा साँच्चै मनमुटाव भएको त त्यो त होइन नि. अब पहिले त्यहीबाट त्यस्तो हैला हल्ला फैलाइरहनु भएको छ होइन, अब त्यो होइन, अब त्यस्तो किन गर्नु परेछ र मलाई पहिलाको दिनबाट यहाँसम्म लिएर आउनु भयो, त्यस्तो गर्ने ठाउँ नै छैन एकदमै. त्यो त अब त्यो टाइटलहरू पढिरहेको तपाईँ अचम्म हुनु होला नि, घरमा हेर्नुभयो होला होइन, कति त चित्त पनि दुखाइ भयो होला, घरमा फ्यामिलीसँग कुराकानी भयो होला नि, किन यस्तो भने होला. मम्मीले भन्नुभएको थियो अब मान्छेहरूलाई अब एकदमै भइरहेको हुन्छ नि त के अरे भ्युज बढाउनुको लागि के भनिरहनु भएको हुन्छ. अब त्यसमा अब मम्मीले पनि भन्नुभएको थियो यस्तो त भन्नु नपर्ने हो, कसरी थाहा पाउनु भयो भनेर मम्मीले भनिरहनु भएको थियो मलाई एकदमै पक्कै पनि. यहाँबाट चाहिँ के भन्न चाहन्छ अब दर्शकवृन्दलाई चाहिँ होइन, अमृत दाईलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? अब उहाँसँग बोलचाल बन्द भएको छैन, त्यस्तो हुने पनि छैन, भएको पनि छैन, उहाँले गर्दा नै म यो ठाउँमा छु अहिलेसम्म, नत्र म पहिलाको अवस्थामै हुन्थ्यो होला, त्यस्तो होइन भन्न चाहन्छु. पक्कै पनि अब आज यहाँबाट चाहिँ क्लियर कट कुरा आयो कि अमृत दाई र होइन हाम्रो कमलाजीमा चाहिँ केही पनि मनमुटाव छैन, त्यो सिम्पल टाइटल मात्र हो है. ओके, अब त्यही टाइटलहरूकै कुराकानी नै गरौँ हामीले होइन. अब म चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु होइन, धेरै मान्छेहरूसँग काम गर्नु तपाईँले धेरै गायकहरूसँग होइन. ओके, खेम सेन्चुरी दाई सम्झिँदाखेरि चाहिँ के सम्झिनुहुन्छ? अब उहाँ चाहिँ बच्चासँग बच्चाकै व्यवहार गर्नुहुन्छ, ठुलोसँग ठुलोकै व्यवहार गर्नुहुन्छ, त्यही हो. ओके, हजुरको गीत पनि आएको थियो होइन उहाँसँग तोरी लाउने होइन, हजुर तोरी खाए तोरी खायो मौरीले, अनि यो गीत पनि कन्ट्रोभर्सीमा परेको थियो याद छ कि छैन? हजुर छ. कतिको टेन्सन हुँदो रहेछ त कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ एउटा कलाकारलाई, त्यो त हुँदो रहेछ. म स्कुल गएको थिएँ अनि स्कुलबाट आइरहँदाखेरि चाहिँ मलाई मम्मीले भन्नुभयो कि त्यो गीत चाहिँ विवादमा आएछ भनेर भन्नुभयो, अनि कसरी होला त भनेर भन्यो, अनि त्यसपछि के अरे अनि मम्मीले चाहिँ के अरे कमलालाई कार्यवाही गर्नुपर्छ भन्ने आएछ भनेर भन्नुभयो होइन. त्यसपछि मलाई एकदमै रिस उठ्यो कि अब त्यसमा त मैले गाएको मात्रै हो नि त, अनि अब शब्दहरूको छ लयहरूको छ, त्यसमा मलाई कार्यवाही गर्नुपर्ने ठाउँ नै छैन भने एकदमै रिस उठ्यो. दुई तिन दिन त मलाई त एकदमै गाह्रो भएको थियो कि, एकदम टेन्सन भएको थियो. ओके, त्यो कारवाहीवाला कुरा सुनेर चाहिँ एउटा बच्चाको मनमा साह्रै टेन्सन भयो हजुर. अनि मम्मीहरूले चाहिँ कसरी सम्झाउनु भयो भनौँ न तपाईँलाई चाहिँ त्यो टाइममा? अब मम्मीले त के भन्यो र मम्मीलाई त्यस्तो विषयमा केही थाहा नै छैन, अब अहिले अलिअलि बुझ्ने हुनु भएको छ, केही नै थाहा छैन मम्मीलाई अब के गर्ने कसो गर्ने भनेर भन्नुभयो. अनि उल्टै मैले मम्मीलाई सम्झाएँ अब के अरे यसमा मेरो स्वर मात्रै हो, मलाई केही पनि हुँदैन, अरूको शब्द अरूको लय बुझ्यो हुनु अरूलाई नै हुन्छ होला सायद, मलाई केही नै हुँदैन भनेर भने मैले. अनि मम्मीले चाहिँ केही नै भन्नुभएन, डराउनु पर्दैन हात्तिनु पर्दैन भन्नुभयो. ओके, त्यही त अब त्यो कुरा पनि अहिले अब अस्ति नै भएको थियो हुन त होइन, कुराकानी हुन पाएन होइन, एउटा रमाइलो होइन कन्ट्रोभर्सी यसरी लिइन् कमलाले भन्ने पनि भयो होइन. ओके, अब हाम्रो दोस्रो व्यक्तिको नाम लिनु पर्दाखेरि चाहिँ हाम्रो एकदमै आदरणीय दाई कृष्ण कडेल दाईलाई चाहिँ कसरी सम्झिनुहुन्छ? अब उहाँले पनि एकदमै माया गर्नुहुन्छ, साली भन्नुहुन्छ, मैले भिनाचु भन्छु, त्यही हो एकदमै माया गर्नुहुन्छ. ओके, उहाँ चाहिँ कस्तो हुनुहुन्छ रियलमा चाहिँ, हामीले नदेखेको पाटो भनौँ न होइन, कमलाजीले फिल गर्नुभएको पाटो चाहिँ? अब उहाँ पनि मसँग भेट हुने बित्तिकै म पनि उहाँसँग झ्यामिन्छु, उहाँ पनि झ्यामिनुहुन्छ, त्यही हो. पहिलो भेट चाहिँ कस्तो थियो भनौँ न, कृष्णजीलाई चाहिँ भेट्नलाई होइन सबैजना आतुर हुन्छन् क्या, अब नेपाली कोही लोकदोरी क्षेत्रको होइन एक्सपर्टहरू हुनुहुन्छ, अलिकति उहाँहरू चाहिँ यो लोकदोरी क्षेत्रमा आउन चाहनुहुन्छ, कृष्णबाट मलाई भेट्न मन लाग्यो एकदम मन लाग्यो भन्नुहुन्छ होइन, तपाईँले फर्स्ट टाइम भेट्दाखेरिको एक्सपिरियन्स सुनौँ न कृष्णजीसँग. अब एकदमै रमाइलो लागेको थियो उहाँसँग भेट्दा चाहिँ, एकदमै खुसी थिएँ, अब त्यो खुसीको त सीमा नै थिएन कि, अब कस्तो मान्छे कहाँसम्म आइपुगेँ त्यही नै हो. ओके, फेरि पनि कृष्णजीसँग भनौँ न होइन हामी जोडिरहँदाखेरि चाहिँ भर्खरै मात्र पनि एउटा दुःखद घटना घट्यो होइन, अब इन्द्रेणीमा आगो लाग्यो भनेर होइन, हामीले पनि इन्टरभ्यूमा नि हेर्न सक्छौँ होइन, अनलाइन टिभी नेपालबाट पनि छ त्यो इन्टरभ्यू चाहिँ. एकदम कृष्णजी चाहिँ एकदम आतुर हुनुभएको थियो, एकदमै दौडिराख्नु भएको थियो त्यो आगो निभाउनलाई भनौँ न, तपाईँले नै हेर्नु होला त्यो न्युज. हजुर मैले हेरेँ. हजुर के भन्न चाहनुहुन्छ यहाँ कृष्णजी हेरिराख्नु भएको छ भने चाहिँ, एउटा तपाईँले पनि इन्द्रेणीमा गीत गाउनु भएको कलाकार हो होइन, मन त पक्कै पनि दुखी नै हाल्छ होइन, त्यो समाचार सुन्दाखेरि चाहिँ होइन तपाईँ पक्कै पनि स्कुलमा हुनुहुन्थ्यो होला, कस्तो फिल भयो त? अब म फर्स्टमा चाहिँ स्कुलबाट आउँदै थिएँ,
अनि मलाई एकजनाले भन्नुभयो कि इन्टरभ्यूमा आगो लागेछ भनेर भन्नुभयो अनि मलाई फेक न्युज होला त्यो होइन होला भनेर मलाई पत्यार लागेन कि अनि त्यसपछि मैले फेसबुक खोलेर हेर्दा चाहिँ अब भिनाजी एकदमै आत्तिरहनु भएको कुदिरहनु भएको अनि आगो लागिरहेको दृश्य देख्दा चाहिँ एकदमै मनमा एकदमै ऊ भयो कि अब के भन्नु पहिलोचोटि गाएर गएको पनि त्यही हो मैले अनि एकदमै दुःख लाग्यो अनि मैले नानीलाई सोधेँ अनि नानीले पनि हो भनेर भन्नुभयो नानी भन्नाले उहाँको नै श्रीमती मैले नानी भन्छु फेरि भन्नुहुन्छ मेरो अनि मैले नानी भन्छु अनि एकदमै दुःख लाग्यो एकदमै कृष्ण सर हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ कमलाजीले चाहिँ अब त्यही हो अब नभएको के अरे अब त्यो भइहाल्यो होइन अब रोएर कराएर चिच्याएर केही हुनेवाला छैन सबै मिलेर फेरि पनि इन्द्रेणीको निर्माण हुनेछ त्यही कुरा भनौँ न होइन अब सर्ट एन्ड स्विट भन्नुपर्दाखेरि चाहिँ ओके अब यही इन्द्रेणीको कुराकानी गरिराख्दाखेरि चाहिँ अस्ति भर्खरको टाइटल पनि मैले देखेँ क्या इन्द्रेणीमा अब कमला कहिले नगाउने यो पनि सही हो होइन अब टाइटल चाहिँ सही हो कुरा चाहिँ कतिको सही हो गलत हो आज कमलाजीले भन्नुहुन्छ यो कुरा पनि गलतै हो अब किनकि अब अहिले मेरो पढाइ छ होइन अब सिक्समा सेभेनमा जस्तो सजिलो हुँदैन एटमा एकदमै गाह्रो हुन्छ अनि पढाइ छुटाउन पनि मिल्दैन अनि त्यसैले अब शुक्रबार शनिबार मलाई बाहिर हिँड्दा नै ठिक्क हुन्छ अनि त्यही भएर इन्द्रेणीमा आउने टाइम नै मिलेको छैन त्यसैले आउन पाएको छैन त्यही भएर मान्छेहरूले भनिरहनु भएको छ त्यस्तो त्यस्तो मतलब के भयो कि ला कृष्ण सरसँग के भयो कि इन्द्रेणीसँग झगडा पऱ्यो कि भन्ने पनि डर भएको थियो क्या एउटा टाइटल मात्रै हेऱ्यो भने त होइन अब टाइटल मात्रै हेऱ्यो भने त कहाँ पुगिन्छ पुगिन्छ होइन हजुर ओके अब अमृत सापकोटा सरलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले अब त्यही हो पहिलाको दिन सम्झिँदा र अहिलेको दिन सम्झिँदा अब एकदमै फरक छ यो सबै उहाँकै कारणले गर्दा हो यदि उहाँ नहुनुभएको भए म यहाँसम्म आउँथिनँ होला सायद न त मलाई हजुरले चिन्नुहुन्थ्यो न मैले हजुरलाई चिन्थेँ त्यही हो अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई त अब मैले दिने धन्यवादै छैन कि अब कसरी भन्नु उहाँलाई अब उहाँ त्यति कमजोर अवस्थाबाट अहिले अब यहाँसम्म लिएर आइदिनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई अमृत दाई यतिखेर हेर्दै हुनुहुन्छ नि गदगद भइरहनु होला मनबाट कमलाले मलाई यति माया गरिदिँदैछ भनेर होइन ओके पनि सत्य कुरा मुखबाट निकाल्नुपर्छ मनमा राखेर मात्र हुँदैन होइन ओके अब मसँग भएको लिस्टहरू सबै सकिसकेको छ कोही बाँकी हुनुहुन्छ भने सम्झिहाल्नुहोस् है यताबाट तपाईँले काम गर्नुभएको व्यक्तिलाई सम्झिनु पर्दाखेरि यतिखेर अब सबैजनाले गर्नुभएको छ सबैजनालाई लिस्टहरूमा सम्झिन चाहन्छु ओके पनि उहाँहरूको कारणले गर्दाखेरि तपाईँको मेहनतको कारणले गर्दाखेरि चाहिँ आफू कमला घिमिरे एउटा ब्रान्ड भएको छ होइन ओके अब युट्युबको कमेन्टहरू पनि पक्कै पनि हेर्नुहुन्छ होला होइन कमेन्टहरू हेरिराख्दाखेरि चाहिँ अहिलेसम्मको पोजिटिभ कमेन्ट के छ कमलाजीको लाइफमा अब कमेन्टहरू पहिला हेर्थेँ अब अहिले एटमा आएदेखिबाट मैले त्यस्तो मोबाइल हेरेँ पनि यसो कहिले काहीँ टिकटक हेर्छु अनि युट्युबमा त्यस्तो खासै हेर्नु मन लाग्दैन मलाई अब आफ्नो एल्बमहरू छ भने चाहिँ हेर्छु अनि दोहोरीहरू मलाई मन पर्दैन आफूले गाएको चाहिँ अलिकति लाज लाग्छ कि हजुर अब पहिला कोहीले घमण्डी भाइ भन्नुहुन्थ्यो अब कोहीले बच्चै छ अब यस्तो भइहाल्छ बच्चाबाट गल्ती भइहाल्छ ठुलाबाट त हुन्छ भन्नुहुन्छ त्यही हो ओके पक्कै बहिनी अनि अहिलेसम्म इन्सपाइरिङ भनौँ न मैले कमेन्ट कुराकानी गरेको थिएँ होइन अहिलेसम्म एकदम पोजिटिभ कमेन्ट जुनले गर्दाखेरि चाहिँ कमलालाई होइन कमलाजीलाई चाहिँ अगाडि बढ्न हौसला पाउनुभयो भनौँ अहिलेसम्म सम्झिनुहुने कमेन्ट केही छ अब त्यही हो अब कुनै गीतहरू मैले कोहीसँग जोडिएर गाएको भने कमेन्टमा आएर कमला बुनुले गाएकी रहेछ नि त्यही भएर हेर्न आयो भन्नुहुन्छ त्यस्तै भन्नुहुन्छ ओके एकदम खुसी लाग्छ होइन आफूलाई हौसला पनि प्राप्त हुन्छ होइन ओके अब कमलाजीकै बारेमा आफूले सुन्नुभएको होइन नभएको हल्ला चाहिँ के छ अब त्यही हो अमृत दाईसँग कुरा नभएको के अरे बोलचाल बन्द भएको होइन इन्द्रेणीमा जान नजाने भन्ने त्यो नै हो ओके पक्कै बहिनी अब यो सबै कुरा चाहिँ लगभग आइसक्यो जस्तो लाग्यो पनि तपाईँ अब यतिखेर फेरि मोजसम्म बिजी हुने बेला भइसकेको छ होइन अब मैले धेरै टाइम लिइनँ सबै हाम्रो कुराहरू सबै आयो होला छुट्टीको कुरा केही बाँकी छ नि भनिदिनुहोस् हाम्रो अडियन्स हामी अन्तिममा छ यतिखेर अब भनिसके सबै अब छुटेको छ भने पनि यस्तो भएको यस्तो चर्चित भएको 3 वर्ष भइसक्यो 3 वर्षसम्म मलाई सदाबार एकदमै माया गरिदिइरहनु भएको छ अझै पनि यो माया गर्दै जानु होला भन्न चाहन्छु म चाहिँ ओके थ्याङ्क यू सो मच होइन अब रमाइलो कुराकानी भयो सबै मैले सबै कुरा निकालेँ जस्तो लाग्छ तर अन्तिममा एउटा क्वेसन छुट्याएछु मैले हेर्नु म सबको कुराकानी गरिराख्दा चाहिँ अहिले यतिखेर चाहिँ होइन कति के कुरा पनि आएको छ भने चाहिँ होइन गायकहरू चाहिँ स्टेजमा चढेर होइन ट्र्याक बजाउँछन् गाइसकेको गीत गाएर चाहिँ भनौँ होइन लिपसिङ मात्र गरेर उल्लु बनाउँछन् भन्ने भएको छ कमलाजी के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ अब त्यो त अब कोही कोहीलाई त्यस्तो लाग्छ होला होइन अब ठुला ठुला कलाकार दाइ दिदीहरूको चाहिँ अब उहाँहरूको स्वर अब एल्बममा जस्तो आउँछ रियलमा पनि त्यस्तै हुन्छ होइन अब
मेरो त अलिकति एडिट गर्नुपर्छ किनकि स्वर अलिकति धोद्रो छ होइन, त्यसैले अब उल्लु बनाएको होइन जस्तो लाग्छ मलाई चाहिँ। ओके, पक्कै यो गर्नु अलिकति गलत पनि हो होइन, दर्शकलाई उल्लु बनाउनु अलिकति गाह्रो पनि हुन्छ। ओके, बेसकमा भन्न चाहन्छु हजुरको महत्त्वको लागि चाहिँ यसरी भेटघाट भइराखोस्, हजुरको अपकमिङ प्रोजेक्ट पनि खुल्नु मन झन् खोलिदिइहाल्छ के आउँदैछ भनेर चाहिँ। अब एउटा गीत मेरो अब अर्को शनिबार मेरो फुर्सद भयो भने चाहिँ अर्को गीत एउटा रेकर्डिङ हुँदैछ, त्यही हो अब चाँडै आउँदैछ त्यो गीत पनि। आफै पक्कै पनि कमलाजीलाई चाहिँ अझै पनि होइन शुभकामना दिन चाहन्छु, अझै पनि हामीले चाहिँ होइन राम्रो राम्रो कुराहरू अगाडि ल्याएको देख्न पाऊँ। धेरै धेरै शुभकामना, थ्याङ्क यू सो मच, धन्यवाद।